उहाँसँग बस्दिनँ, किनभने उहाँले अब माया पनि गर्नुहुन्न मलाई भन्नु, उहाँले भनिसक्यो मलाई मायाको आस नगर, यहाँ बस्नु मन छ भने बस, होइन जानु मन छ भने गइहाल भनेर बारम्बार उहाँले भन्नुहुन्छ। कहाँ जाने हो तपाईँहरू, महिला सेलमा जानु हो कि इलाका जानु हो कि वार्ड समिति कता होइन न्याय समिति? कुटुनी होइन तपाईँ है ल, अनि तपाईँले पनि मेरो श्रीमान हो ड्युटी धेरै समयसम्म गर्छ, मायाको आस नगर, यहाँ बस्नु मन छ भने बस, होइन जानु मन छ भने गइहाल भनेर बारम्बार उहाँले भन्नुहुन्छ। अनि म कसरी बस्छु यहाँ माया बिना, म कसरी बस्छु? मेरो माया लाग्दैन, माया नलाग्ने भए त के, माया नै लाग्थेन भने त किन यसरी बेला पार्थे, किन बोलाउँथे होला? माया लाग्छ नि, छोरीको मन होइन, छोरी मान्छेको मन हो र अलिकति अलिकतिमै फकिने हो होइन, उहाँले फकिनु फकाउनु सक्नुहुन्न? उहाँले यदि चाहनुहुन्छ भने होइन, मसँग बस्न चाहनुहुन्छ भने तपाईँले चार झपट लाताले हान्नु सक्ने, मुखमा गिजमा दाँत सक्ने तपाईँको बुढी फकाउनु सक्नुहुन्न तपाईँ? यो भनेको घुर्क्याएको मात्रै हो कि, तपाईँ देश फकाउने, देशमा सेवा गर्ने, बन्दुक बोकेर समस्यासम्म बन्दुक बोक्न सक्ने, अनि तपाईँको एउटा बुढी चाहिँ फकाउन सक्ने तपाईँ? घुर्काउने होइन यो, अरू केही पनि होइन, घुर्काएको मात्रै हो यो। अहिले यहाँ दुनिया सुन है, अब यहाँ भित्र भित्र हल्का झगडा भएको छ भने कराउँछ, ए त्यो चिया खाने चिनी खाने सबै बोलिदिन्छ सबै, त्यसरी बोल्नु, त्यसरी बोल्नु मिल्यो त होइन? म चाहिँ के भन्छु मिडियामा रेकर्ड, अब बस्यो माया त छ नि, माया छ, माया छ त, तर बस्यो भने त्यसरी भनेको छैन मैले, मैले त्यसरी भने नबसे नबस होइन, उसले उसले बस्छु भन्छ भने म जाँदा भन्दिनँ नि त, भन्न त मिलेन नि त, अब ऊ जान्छ भने त फेरि जबरजस्ती म राख्नु? अनि तपाईँको श्रीमती हो होइन, आफ्नो सब म मात्रै होइन नि त, उसको पनि मन हुनु पऱ्यो नि त बस्नलाई, अब मैले मात्रै जबरजस्ती गरेर त्यो भोलिपल्ट थिएँ त्यसै गर्छ, त्यही खालको गर्छ, मन छ त नि आएको छ, यो मिडिया नलागेको भए के को फर्केर आउँथ्यो, फर्केर आउने गरी गएको होइन, माया छैन भनेपछि कहाँ जान्छ? मैले म काम गरेर खान्छु भनेर म मेरो मनहरू पनि बोल्नु सक्नुहुन्न, मेरो उहाँले हेप्नुहुन्छ क्या मेरो घर, अब सुन्नु कुरा यही हो, समस्या कुरा यही हो, तपाईँ पनि मैले भनेको कुरा के भने त, एक नम्बरमा तपाईँले जहीँ जाँदा नि बुढालाई सोध्नु पर्यो, म जाँदैछु बुढा यहाँ, एक नम्बरमा पहिलो नम्बरमा म बस्दिनँ, त्यो गर्न सक्नुहुन्न अनि बस्नुहुन्न भन्नु खोज्यो के हो? हजुर तपाईँ त्यो गर्न सक्नुहुन्न, म बुढा म साथीसँग यसरी मलाई चाहिँ सुधार्नु सक्दिनँ, म सुधार्नै सक्दिनँ, पटक पटक उहाँ सिकारेको मैले होइन, पटक पटक खासमा तपाईँ बिग्रेको हो कि यहाँनिर उहाँ चाहिँ बिग्रेको, हरप राय बिग्रेको कि तपाईँ बिग्रेको, खासमा दुईजनामा को चाहिँ बिग्रेको यहाँ? मैले कुरै सोध्नु अब होइन, हामीले बोलेको होइन, कसको कसको, मलाई लाग्छ तपाईँ दुईजना नै बिग्रेको जस्तो लाग्छ, अब तपाईँ चाहिँ श्रीमानलाई नसोधिकन जाने घुम्न, अनि उहाँ चाहिँ ला मेरो श्रीमान यसो भयो भनेरमा डिस्कोमा जाने, अनि घर त एक्लै भयो त यो घर, घरमा आउनुहुन्न होइन, ल्याङ्ल्याङ गर्नु मन छ भने राति 4 बजे 5 बजे रातिको 5-4 बजे आउनुहुन्छ उहाँ डिस्को गएर, उहाँलाई डिस्को जानु चाहिँ टाइम हुन्छ, यहाँ घर परिवारलाई टाइम दिन्छ, यहाँनिर डिस्को जाने, अनि घरमा घरमा ल्याङ्ल्याङ गर्नु मन छ भने आउने, घरमा ल्याङ्ल्याङ गर्नु मन छ भने आउने, सुप लाइदिने होइन, यहाँ सिटिङ रुममा सुत्ने, हामी कोठामा महाकालीसँगले चिन्छन्, भिडियो आउने बित्तिकै यो मान्छे चाहिँ परकोटमा आउँदा ए उसको बुढी त्यस्तो भयो भनेर दुई तिन ठाउँदेखि कल आयो, हामी त्यहाँ कोठामा भयौँ भने उहाँ हामीले चुप्पु लाइदिने, यहाँ सुत्ने, यहाँ चुप्पु लगाएको छैन, गुमुता ढोका लगाइदिन्छ
कहिले मैले लाएँ धोका लाउने चाहिँ को कहिले लाएँ उहाँ छोरीलाई सोध्नु है छोरी तपाई त लुगा लाउने सुत्ने बाबा कति बजे आउनुहुन्छ के गर्नुहुन्छ ए उलाई त कति हान्छ हान्छ यस्तो दिन्छ अनि त्यसरी हानेर अनि त्यही चुकुल बढाएर खिलाएर यहाँ सुत्यो भने त अनि गुमु चाहिँ हुन्छ त साली पनि बडमा छ अरे त्यहाँ आमा छोरी निस्यासेर गुमुत निस्केर एकै ठाउँ भएर पेट चाहिँ खराब भएर चाहिँ बिमारी भयो भने तपाईँको पैसा त जान्छ त उहाँले राखिदि अब भन्नुहुन्छ नि उहाँको मोबाइल ए गोजीमै भएको हुन्छ मलाई छुनु पनि दिनुहुन्न मेरो चाहिँ मेरो खोसाएर लगिदिने चार पाँच दिन राख्ने ल्याउने चला किन यस्तो गर्नुभएको मेरो कमाइ हो मैले कमाएको त्यो होइन त्यसरी कसरी हुन्छ भन्ने कुरो मैले चाहिँ यहाँ घरमा सरसफाइ होइन सरसफाइ गर यसरी नगर छोरी मान्छे भएको घरको त अलिक ऊ गर्नुपर्छ ए दस चौबिस घन्टा पो पो लाइफमा नाचो बस्यो त्यसरी गर्छ त्यही कारणले रिपोर्टेर छोरी मान्छे हो छोरी मान्छे हो घरमा घरको गहना छोरी मान्छे हो क्या सरसफाइ गर्नुपर्छ घरमा छोरी मान्छे भएको जस्तो होस् न घर छैन बस्दिनँ अब त्यहाँनिर साथीहरूले भन्नुभयो यहाँ पोपोमा फेसलाई बस्यो भने पैसा आउँछ भनेर चाहिँ मैले शङ्का होइन क्या त्यसरी चाहिँ होइन नि त अब ल रमाइलो पनि गर्ने तर घरको काम चाहिँ नबिग्रिनु भएन नि त बोल्दै त बसेर होला नि त मलाई थाहा छैन कि त्यसरी चलाएर त भएन जिन्दगी त चलेन त्यसरी म भन्छु समय मिलाएर उहाँले पैसै कमाउँछ नि त अहिले भनेको सामाजिक सञ्जालबाटै पैसा कमाउने एउटा ऊ हो घरमा बसेपछि हुन्छ पैसा नआउने होइन उहाँको समय मिलाएर गऱ्यो भने त किन तपाईँको किन भएर पनि त्यही भन्छु कि तर घरको काम चाहिँ नबिर्सिनु न घरको काम चाहिँ गर्नु पऱ्यो क्या घरको काम चाहिँ गर्नु पऱ्यो क्या होइन सरसफाइ त गर्नु पऱ्यो नि त छैन जता छता चुल्ला हुन्छ क्या यहाँ म आउँदाखेरि छता चुल्ला होइन उहाँ आउनु चाहिँ टिप त्यहाँ चाहन्छ भने टिप भने टिप्नै पर्ने त्यो कुछ भने पुछ्नै पर्ने त्यो शासकले त्यस्तो त्यसरी चाहिँ भनेको छैन त्यसरी भने उसले त भन्नु पर्यो अहिले अहिले त त्यसरी भन्नु पऱ्यो नि अब आफ्नो गल्ती छ होइन त्यो प्रहरीमा त्यो सिकाइन्छ एउटा होइन एउटा एक किसिमको हाम्रो शासक एउटा सिकाइन्छ क्या एउटा मिसन मिसन सिकाउँछ क्या त्यो भनेको कसैले भन्दैन त्यो शासक चाहिँ घरमा लागु भयो त्यसरी चाहिँ गरेको छुइनँ मैले यो पुस यो टिप यो त्यसरी होइन भन्छु म अनि एउटा कुरा सुन्नु है अब यहाँनिर आधिकांक्षा चाहिँ यहाँ चाहिँ केले कसले यो भिडियो हाम्रो हेर्छ भने लौरेले नै हेर्छ लौरेहरू शासकै हुन्छन् किनभने उहाँहरूको पल्टनमा चाहिँ त्यहाँ सिकाएको हुन्छ क्या त्यो लागु गर्नु खोज्छ नि कहाँ हुन्छ त अनि त्यसरी हुँदैन परिवार लागु गर्न खोजेको छैन मैले आफ्नो छोराछोरी कुट्यो भने आफ्नो छोराछोरी बिग्रिन्छ त्यस्तो पो छ त यो भनेको त समयले फर्को माऱ्यो क्या अहिले समयले फर्को मारेछ कस्तो त्यसरी गरेको छैन त्यो चाहिँ शासक गर्नु चाहिँ त्यो चाहिँ गल्ती नै भन्छु भाइ होइन तर यी बहिनी तपाईँले एक ठ्याम हाने बित्तिकै उहाँ घर बाहिर सम्पर्क विहीन हुनुहुन्छ तपाईँको ठुलो गल्ती हो धेरै जिद्दी छ नि त मैले बुझिसकेँ निकै नै हुनु रहेछ होइन तपाईँले अचानक तपाईँसित मोबाइलै थिएन मोबाइलको लोकेसन गरेर तपाईँलाई हामी भेट्थ्यौँ होइन उहाँले त खोसेर जहिले लगिदिने सुन्नु न त्यसरी आठ नौ दिन त्यसरी यता सुन्नु न नौ दिन जानुभयो होइन अब कसैसँग सम्पर्क छैन डर भयो अनि कसैले तपाईँलाई होइन अज्ञात मान्छेले अचानकले तपाईँलाई कुनै बलात्कार गर्यो अचानकले कसैले हत्या गरिदियो भने त नि उसको त जागिर पनि गयो त हल्का सबै भएको भन्छ यो घर खराब बनाएर हिँडिदिन्छु भन्ने हो यो त्यही त मैले पनि भयो भने प्रहरीको अनुसन्धानमा गाह्रो हुन्छ नि त
मेरो जागिर गएपछि मैले यो मेरो जागिर मैले मात्रै खाँदैछु अहिले होइन खाइरहेको छु मेरो मात्रै जान्छ नि उनीहरूको मिल्नु गएको हो नि त मेरो छोरी छ मेरो छोरीको लागि भए पनि म मिलेर बस्छु भनेर म अफिस नि गएँ होइन त्यही सरहरूको अगाडि च्याचुट पारेर तै हात जागिर भनेर निस्किनु भयो म बुझ्छु नि त होइन त्यो त्यो कुरा त्यसै त्यसरी गर्नु भएन भन्दा पनि के कुरा भन्ने कुरा अब म ड्युटीमा छु होइन ड्युटीमा छु कल गरेर गरेछ ड्युटीमा छु भन्दा त बुझ्नु पऱ्यो नि त बुझ्नुपर्छ ड्युटीमा ड्युटी सकेर आउँला आउँला नि त त्यहाँ गफ गर्न बोल्नलाई ड्युटीमा छु कल गर्नु ड्युटीमा ड्युटी त्यहाँ त्यहाँ आइसकेपछि पो त त्यहाँ आएर क्या अफिसमा म त हाँस पनि होइन तपाईँको धेरै गल्ती छ क्या भाइ होइन गल्ती हुन्छ नि मान्छेबाटै गल्ती हुने मान्छेबाट गल्ती भएन भने भगवान्को त गल्ती हुन्छ मान्छेको हुँदैन गल्ती हुन्छ तपाईँले गल्ती गरेर मिडियामा चाहिँ आउने हो होइन तर गल्ती चाहिँ तपाईँको नि छ है गल्ती दुईजनाकै छ हाम्रो गल्ती दुईजनाकै भएर त यस्तो भएको अब नि त्यो गल्तीलाई पछाडिको मैले अघि भने नि त अगाडि हेर्ने गल्ती नै नगर्ने भाइ यो यो यस्तो यस्तो माहौल कसरी हुन्थ्यो त होइन आउनै हुँदैन गल्ती नगर्ने मान्छे गल्ती नगरेको भए हो अब सुत्रु अब सुत्रु अब मैले 9 बजे आएको तर उहाँले 11 बजे भन्नुभएको छ नि त उहाँले झुट बोल्नु भएको होइन त्यो कुरा सबै भयो अब अब भयो हामीले बुझ्यौँ सबैले बुझ्यो होइन अब कसो गरौँ त अब त्यो छोड्ने सबै कुरा हामीले बुझिसक्यौँ अब उहाँले अब उहाँले के भनिदिनुहुन्छ म त त्यही ऊ बस्छ भने ऊ बस्छ भने बस्छ होइन अब म जाँदा भन्दिनँ होइन अब राख अब जान्छु भन्छ सुन्नु मैले जबरजस्ती मैले यहाँ राखेँ भने अब उपरान्त यसरी नै गऱ्यो भने फेरि उसले ससुराले त मलाई समाछ नि त यत्रो मिडियामा चाहिँ बोलिरहेछ उहाँले पनि उहाँले बोलिरहेछ यो त रेकर्ड हुन्छ जबरजस्ती मैले यहाँ घरमा राखेर कसरी चाहिँ तपाईँको सासू ससुराले आउँछ अब त्यस्तो कुट्यो पिट्यो भने त ऊ त अब त उसले त बुझिहाल्यो अब म हरायो भने मिडियाले खोजिहालेछ प्रहरीले खोजिहालेछ अब म यसले कुट्यो भने बरु इलाकामा जान्छु कि त अस्ति नै तपाईँको भिडियो भाइरल भएको छ एक त हो कि भन्नु त मेरो मम्मी रुँदैन त मेरो छोरीको माया लागेर म आएको छोरीकै माया लागेर छोरी लिएर गइहाल्यो थियो नि मैले लिएर गएको कति जति मैले यहाँ घर भाग्यो होइन उहाँले वास्ता गर्नु भएन अनि मम्मीहरूले छोरीको मैले छोरीको लागि भनेर अहिलेसम्म यहाँ सहँदै आएँ मेरो छोरी अस्ति पनि मैले भाग्नु खोजेको उहाँले ल्याङ्ल्याङ होइन ल्याङ्ल्याङ गर्नुहुने गर्नुहुन्छ उहाँले केही गर्दा पनि चित्त बुझाउन सकिँदैन यस्तो फैलिसक्यो त नि अब हेर्दै विचार गर्दै होला आफैले पनि के हुँदो रहेछ भन्ने कुरो त्यही त महसुस त तपाईँले भइरहेछ त भइरहेछ नि अनि भन्दैछु त दुईजनाको गल्ती यो दुईजनाको गल्ती बेगर त यसरी यो माहौल त उठेन नि यो क्रिएट भएन नि त माहौल दुईजनाको गल्ती मोबाइल फुटाउने एउटा गल्ती भयो त्यो एक बजी केटासँग बोल्नु त्यो गल्ती भयो केटा होइन साथी हो साथीको साथी हो होइन त्यो जति चाहिँ साथी हो होइन र घर छोडेर हिँड्नु तपाईँको गल्ती भयो घर छोडेर हिँड्नु पर्छ मैले सरेँ सहनु सकिनँ त्यही भएर म हिँडेको तपाईँको गल्ती कुट्नु भयो तपाईँ साहस गर्नुभयो आफ्नो श्रीमतीलाई होइन हौ त्यसो सहनु नसकेर ऊ गयो हो कि भन्नु त होइन मैले कुटेकै भन्छु नि त त्यो त फर्स्ट अब अघिल्लो भएन नि त अब उसले पनि त उपरान्त यसरी गर्नु भएन नि त तपाईँको मैले बुझ्दाखेरि तपाईँको छोरी हजुर अस्ति भन्नुहुन्थ्यो मेरो
तपाईँहरूले पनि बुझ्नुभयो होला नि त। अनि त्यहाँदेखि भावेल भयो, छोरीले भिडियो हेरेछ, मेरो आमा पुगेछ हौ मेरो घरमा भएर घुरेर आयो तपाईँको छोरी, हाम्रो भिडियो हेरेछ जलाले होइन। अब सबै अहिले यहाँनिर कुरा बुझ्दै जाँदाखेरि तपाईँको मलाई लाग्थ्यो तपाईँको ज्वाइँको पनि गल्ती त थिएन होला भनेको, निकै गल्ती नै रहेछ तपाईँको छोरीको नै गल्ती नै रहेछ होइन। अब तपाईँको छोरी म बस्दिनँ भन्छ त्यसरी त मिल्दैन नि त, होइन यसो अब दिनरात महिना पछि वर्ष दिन होइन अब त्यसरी अनि टचर दिएपछि कुटपिट गरेपछि उहाँहरूको पनि ज्यान बचाउनु पऱ्यो नि त होइन, माया लाग्छ डराउँछ मेरो छोरीको होइन। अनि म पनि एक दिन पछि होइन फोन गरिराख्छु, मसँग मोबाइल छैन, म चलाउनु आउँदैन अब बुढी मान्छे अनि नम्बर चिन्दिनँ, त्यसले गर्दा त्यहाँ आफन्तहरू छ अनि फोन गरिदेऊ न मेरो छोरी, मलाई चिन्तै छ नि त मेरो छोरीको अनि चिन्ता भइरहेको छ। अनि अनि छोरी सन्च बिसन्च के छौ, ज्वाइँ कहाँ छ, ड्युटीमा छ कि घरमा आएको छ, सोचिराख्थ्यौँ। अनि ड्युटीमा छ कहिले काहीँ आउँछ, मलाई तचार दिँदै आउँछ, त्यसो भए यता आउनु त पेटपल गरी खाउँ, अब ज्वाइँ उसको जागिर खाओस् बसोस्, त्यो छोडिदिनु ज्वाइँको लागि, उसको खुसी नै गरोस्, मेरो छोरी छ त म पनि भविष्य हेर्नु पऱ्यो। अब अब एक दुई दिनमा एक दुई महिनामा एक दुई महिनामा मेरो श्रीमान सुध्रिन्छ कि भने उसको आश्रय छ, त्यसले गर्दा बसेको थियो तर दिनरात अनि टचार दिँदै कुद्दै पित्दै अनि आएको थियो रहेछ ज्वाइँ। अनि के गर्दो रहेछन् उसलाई नै गल्ती पार्नु भनेर रहेछ, त्यसरी गर्दै आएको रहेछन् अनि बुझ्नुको लागि आएको रहेछ मेरो ज्वाइँ। हामी टाढा टाढा छौँ, काठमाडौँमा छौँ, अनि आज यसपालि मात्रै होइन आज मात्रै होइन पटक पटक मेरो ज्वाइँको अनि गल्ती छ, रेकेट छ उसले, अनि माफी कस्तो खालको मान्छे र कुन चाहिँ छोरी मान्छे छ, अब यता ग्रुप झगडा गराइरहेछ। अनि मम्मी मेरो गल्ती भइगयो, आइन्दामा म सुध्रिन्छु, छोरीलाई म दुःख दिन्न, पिर दिन्न, कुट दिन्न भन्थ्यो ज्वाइँले। त्यसो भए म नराम्रो कुरा कहिले भनेको थिइनँ, अब छोरी जतिको नै मेरो छोरा हो नि त, माया लाग्थ्यो ज्वाइँलाई पनि, अनि दोहोरा नै सम्झाउने थियौँ, अर्थी दिँदै थियौँ छोरीलाई पनि, मामो नानी अर्काको कुरा अर्काको खुट्टामा हिँड्नुहुन्न, आफ्नो खुट्टामा हिँड्नुपर्छ, आफ्नो खुट्टामा बस्नुपर्छ, अर्छी सुन्नु है, दायाँ बायाँ नगर्नु है, छोरी छ ज्वाइँ छ, ज्वाइँको सर्टमा बस्नुपर्छ है छोरी, अर्छी दिन्थे भन्थे। अनि ज्वाइँलाई पनि त्यस्तै, ज्वाइँ खालि घाँटीमा निचार्थ्यौँ, ज्वाइँ घाँटीमा ननिचार्नु, कुटपिट नगर्नु, मान्छेको ज्यान कति हो र मर्छ छोरी, हेर ज्वाइँ त्यसरी हात नछड है, मेरो छोरी कुटी मार्छौ, कति राम्रो तरिकाले होइन। अनि अर्थी बुद्धि दिमाग मैले दिँदै थिएँ, डोहोरा नै यस्तो हुँदा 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 नै यस्तो परिआयो नप। अनि युट्युबमा कति हेर्थेँ होइन, फेसबुकमा हेर्थेँ घटनामा कति भएको होइन, त्यस्तै छ कि मेरो छोरी। अनि कति मेरो मुटु काम्दै थियो, चिन्ता थियो नि त म पनि हजुर, मेरो श्रीमान अनि ज्वाइँको ससुरा होइन छोरीको बाबा हिजो अस्ति बोल्यो नि, सिद्ध छ सोधो छो सोझो छ, हामी राई मान्छे खासै नेपाली कुरा प्रशस्त आउँदैन बोल्नु, हाम्रो भाषा मात्रै आउँछ, त्यसले गर्दा माफी माग्यौँ, माफ पनि दिउँ। अनि त्यतिमा लागेछ भोजपुर अनि सोरुवा हुँदा पहिला अनि माफ माफ पाऊँ मम्मी, अनि आइन्दामा म यसरी केटीमा लाग्दिनँ अनि सुध्रिन्छु ज्वाइँले भन्यो फोनमा है। अनि हुन्छ न त त्यसो भए, अनि कसरी नम्बर फोनमा कन्ट्याक्ट भयो त ज्वाइँ, मैले सोधेँ त्यहाँ साथीहरूसँग रमाउँदाखेरि अब कुन त पार्टी भयो कि बा जुवातास हो कि के हो होइन, त्यति डिस्को हो कि के हो के हो त, अब टाढा टाढा आँखाले नहेर्नु। अनि केटीले मेरो नम्बर लगेछ अनि फोन गर्नु थाल्यो,
तपाईँलाई होइन जुवाइनलाई उसको केटीले पछि त्यस्तो त होइन त जुवाइन भविष्यको हेर्नुपर्छ सुध्रिनुपर्छ अनि साथीसम्म पुग्नुपर्छ पछाडिको पनि हेर्नुपर्छ जुवाइन त्यस्तो त होइन छोरी मान्छे केटी मान्छेले फोन गर्यो भन्दैमा फोन गर्नु मिल्दैन आफूमा हुनुपर्छ छोरी छ मेरो श्रीमती छ फोन नगर भनेर अनि डिलिट पार्नु मैले भने ल अब चाहिँ म सुध्रिन्छु मम्मी म आइन्दा यसरी गर्दिनँ छोरीलाई पनि कुटपिट गर्दिनँ पिर दिँदिनँ भन्यो हो ल भने मैले सोचेँ राम्रो मनले सोचेँ अब ज्वाइँ सुध्रिन्छ त राम्रै हुन्छ राम्रै बस्छ मिलिजुली खान्छ लाउँछ मैले कति सोचेँ मेरो मनमा राम्रै पापमा मैले सोचिनँ राम्रै मन अनि भयो हाँसी खुसी भए होइन अब ठिकै छ त्यहाँदेखि यहाँ सुन्नु नि भाइ अनि यो कुरो लामै जान्छ किनभने यो सानो तिनको होइन ज्वाइँले म्यादीमा लाइसकेपछि बाध्यताले यहाँ बोल्नु परेको छ यहाँ